सागर के किनारे मेरा गाँव है। सुख सागर के किनारे मेरा गाँव है। जहाँ सतयुग में जाने की मिलती नाव है। धूप लागे जब तन मन को, धूप लागे जब तन मन को, बाबा धाम है। सुख सागर के किनारे मेरा गाँव है। जहाँ सतयुग में जाने की मिलती नाव है। चारों तरफ फूलों की बगियां, मन भावन लागे सब गलियां। चारों तरफ फूलों की बगियां, मन भावन लागे सब खुशबू बिखरी हवा में है यहाँ। मन आंगन में बाजे है मुरलिया। मन आंगन में बाजे है मुरलिया। नहीं पड़ते हैं ज़मीं पर, नहीं पड़ते हैं ज़मीं पर, मेरे पाँव है। सुख सागर के किनारे मेरा गाँव है। जहाँ सतयुग में जाने की मिलती नाव है। चांद सा शीतल शांत है जीवन, सूक्ष्म वतन तो बन गया है मधुवन। चांद सा शीतल शांत है जीवन, सूक्ष्म वतन तो बन गया है मधुवन। उड़ते रहते फरिश्तों का वतन, कितना प्यारा
जानकी मिलती नाव है। धूप लागे जब तन मन को, धूप लागे जब तन मन को, बाबा छाँव है। सुख सागर के किनारे मेरा गाँव है। जहाँ सतयुग में जानकी मिलती नाव है। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज मिति 2077 साल भाद्र 31 गते बुधबार, तदनुसार सन् 16/9/2020 को बाबाको महावाणी छ। मुख्य सार मिठे बच्चे, बाबा आउनु भएको छ। बाबा आउनु भएको छ। सबैको दुख हरेर, सबैको दुख हरेर सुख दिन, सुख दिन। त्यसैले तिमी, त्यसैले तिमी दुख हर्ताका बच्चाहरूले, त्यसैले तिमी दुख हर्ताका बच्चाहरूले कसैलाई पनि दुख दिनु हुँदैन, कसैलाई पनि दुख दिनु हुँदैन। मिठी बच्चे, बाबा आउनु भएको छ सबैको दुख हरेर सुख दिन। त्यसैले तिमी दुख हर्ताका बच्चाहरूले कसैलाई पनि दुख दिनु हुँदैन। न त मनसाबाट दुख दिनु छ, न बाचाबाट, न कर्मबाट। त यति नैबाट हामीले के गर्नु छ? सबैलाई सुख दिनु छ। प्रश्न: उच्च पद प्राप्त गर्ने, उच्च पद प्राप्त गर्ने बच्चाहरूको मुख्य निशानी के हुन्छ? मुख्य निशानी के हुन्छ? उच्च पद प्राप्त गर्ने बच्चाहरूको मुख्य निशानी के हुन्छ भन्नुहुन्छ? सधैँभरि श्रीमतमा रहन्छन्, सेवा गर्छन्। अरू कसैलाई दुःख दिँदैनन्, सान्दैनन्। अरू के हो? मिलेर बस्छन्, मिठो बोल्छन्, हर्षित रहन्छन्। अच्छा, सबैको उत्तर सही छ। बाबाले उत्तर बताउनुहुन्छ।
पहिला नम्बरमा उनीहरू सदा श्रीमतमा चलिरहन्छन्। उनीहरू सदा श्रीमतमा चलिरहन्छन्। दोस्रा, कहिल्यै हठ गर्दैनन्। कहिल्यै हठ गर्दैनन्। तेस्रो नम्बर छ आफूलाई आफैले राज तिलक दिनको लागि पढाइ पढेर छिटो प्रगति गर्छन्। चौथा पोइन्ट, आफूलाई कहिल्यै पनि घाटा पार्दैनन्। आफूलाई कहिल्यै पनि घाटा पार्दैनन्। पाँचौं पोइन्ट, सबैप्रति रहमदिल र कल्याणकारी बन्छन्। सबैप्रति रहमदिल र कल्याणकारी बन्छन्। उनीहरूलाई सेवाको धेरै सोख हुन्छ। उनीहरूलाई सेवाको धेरै सोख हुन्छ। छैठौं पोइन्ट, कुनै पनि तुच्छ काम गर्दैनन्। कुनै पनि तुच्छ काम गर्दैनन्। लडाई झगडा गर्दैनन्। बाबाले उच्च पद पाउने, सतयुगमा गएर उच्च पद पाउनेको निशानी बताउनु भयो। पहिलो नम्बरमा उनीहरू सदा के गर्छन्? बाबाको श्रीमतमा चलिरहन्छन्। कहिल्यै हठ गर्दैनन्। आफूलाई आफैले राजतिलक दिनको लागि पढाइ पढेर छिटो प्रगति गर्छन्। आफूलाई कहिल्यै पनि घाटा पार्दैन। घाटा के हो, फाइदा के हो नजान्नको कारणले पनि कतिले आफूलाई के गरिरहेका हुन्छन्? घाटा पारिरहेका हुन्छन्। मलाई घाटा भइरहेको छ भन्ने थाहा नहुनको कारणले पनि त बाबा भन्नुहुन्छ आफूलाई घाटा पार्दैनन्। पाँचौं, सबैप्रति रहमदिल र कल्याणकारी बन्छन्। उनीहरूलाई सेवाको धेरै सोख हुन्छ। कुनै पनि तुच्छ काम गर्दैनन्। लडाई झगडा गर्दैनन्। गीत छ, तूने रात गंवाई सोके, दिन गंवाई खाके, हीरा जैसा जीवन गंवाया, कौड़ी के पीछे भागे। ओम शान्ति। रूहानी बच्चाहरू रूहानी बाबाको सामुन्ने बसेका छौ। अब यस भाषालाई त तिमी बच्चाहरूले नै बुझ्दछौ, अरू कोही नयाँले बुझ्न सक्दैनन्। हे रूहानी बच्चाहरू, यस्तो कहिल्यै कसैले भन्न सक्दैन। हे रूहानी बच्चाहरू, यस्तो प्यारले कसैले बोलाएको थियो हामीलाई? तिमीले जानेका छौ हामी रूहानी बाबाको सामुन्ने बसेका छौं। बाबालाई यथार्थ रीतिले कसैले पनि जानेका छैनन्। कसैले अल्लाह भन्छन्, कसैले खुदा भन्छन्, हैन? तर भले अनेक थरीले नामकरण गरेर मुखबाट जप गरे पनि भगवानलाई यथार्थ रूपले चिनेर कसैले पनि याद गर्न सकेको छैन। हुन त आफूलाई भाइ भाइ पनि सम्झन्छन्।
हामी सबै आत्माहरू हौ। हामी सबै आत्माहरू हौ। बाबा एक हुनुहुन्छ, तर यथार्थ रीतिले जानेका छैनन्। जबसम्म समूह आएर बुझ्दैनन् तबसम्म बुझुन् पनि कसरी। तिमी पनि जब समूह आउँछौ तब बुझ्छौ। तिमी हौ ब्राह्मण ब्राह्मणी, तिम्रो उपनाम नै हो ब्रह्मवंशी ब्रह्मकुमार कुमारी। सबै आत्माहरू त शिवका सन्तान हुन्। तिमीलाई शिवकुमार वा शिवकुमारी भनिँदैन। यो शब्द गलत हुन जान्छ। कुमार हुन्छन् भने कुमारी पनि हुन्छन्। तिमी आत्माहरू सबै शिवका सन्तान हौ। कुमार कुमारी तब भनिन्छ जब मनुष्यका सन्तान बन्छन्। शिवका सन्तान त निराकारी आत्माहरू हुन् नै। मूल वतनमा सबै आत्माहरू नै रहन्छन्, जसलाई शालिग्राम भनिन्छ। शिवलिङ्गको साथमा शालिग्रामको पूजा हुन्छ। त शालिग्राम भनेको को रहेछ? आत्माहरूको निशानी रहेछ। यहाँ आएपछि फेरि कुमार र कुमारी बन्छन् दैहिक। वास्तवमा तिमी हौ कुमार, शिव बाबाका बच्चाहरू। कुमारी र कुमार तब बन्छौ जब शरीरमा आउँछौ। तिमी बिके हौ, त्यसैले भाइ बहिनी कहलाउँछौ। अहिले यस समयमा तिमीलाई ज्ञान मिलेको छ। बाबा भन्नुहुन्छ शिव बाबाको सन्तानको नाताले हामी सबै आत्माहरू भाइ भाइ हौ। आत्मालाई पुरुष भनिन्छ हैन। हामी सबै भाइ भाइ हौ। ब्रह्माको सन्तानको नाताले हामी फेरि के कहलाउँछौँ? भाइ बहिनी कहलाउँछौँ। तिमीलाई थाहा छ बाबाले हामीलाई पावन बनाएर लैजानुहुन्छ। आत्माले जति बाबालाई याद गर्छ त्यति पवित्र बन्छ। आत्माहरूले ब्रह्मा मुखबाट यो ज्ञान पढ्छन्। चित्रहरूमा पनि बाबाको ज्ञान स्पष्ट छ। शिव बाबाले नै हामीलाई पढाउनुहुन्छ। न कृष्णले पढाउन सक्छन्, न कृष्णद्वारा बाबाले पढाउन सक्नुहुन्छ। न त कृष्णले पढाउन सक्छन्, न त कृष्णद्वारा नै बाबाले पढाउन सक्नुहुन्छ। कृष्ण त वैकुण्ठको राजकुमार हुन्। यो पनि तिमी बच्चाहरूले सम्झाउनु पर्छ। कृष्ण त स्वर्गमा आफ्ना माता पिताका बच्चा हुन्। स्वर्ग निवासी पिताका बच्चा हुन्। उनी वैकुण्ठका राजकुमार हुन्। उनलाई पनि कसैले चिनेका छैनन्। कृष्ण जयन्तीमा आफ्नो घरमा कृष्णको लागि झुला बनाउँछन् वा मन्दिरमा झुला बनाउँछन्। माताहरू गएर भण्डारीमा पैसा राख्छन्, पूजा गर्छन्। आजकल क्राइस्टलाई पनि कृष्ण जस्तै बनाउँछन्। ताज आदि पहिराएर माताको काखमा राख्छन्, जस्तै कृष्णलाई देखाउँछन्। अब कृष्ण र क्राइस्ट राशि त एउटै हो। कृष्ण क्राइस्ट हैन, राशि एउटै भयो। उनीहरूले कपी गर्छन्। नत्र कृष्णको जन्म र क्राइस्टको जन्ममा धेरै फरक छ। के फरक छ? कृष्णको जन्म र क्राइस्टको जन्ममा बाबा भन्नुहुन्छ धेरै फरक छ। के फरक छ एकनाथ भाइजी? के फरक छ? उनले हेर्नुभएको थियो होइन? कृष्ण चाहिँ गर्भबाट बच्चाको रूपमा जन्मन्छन् भने क्राइस्ट चाहिँ होइन अवतार लिन्छन्। कुनै पनि धर्म संस्थापकहरूले होइन डाइरेक्ट जन्म लिँदैनन्। के गर्छन्? कसैको शरीरमा अवतार लिन्छन्। हुन्छ, सही भन्नुभयो। क्राइस्टको जन्म कुनै सानो बच्चाको रूपमा हुँदैन। क्राइस्टको आत्माले त कसैमा गएर प्रवेश गर्छ। बीचबाट पैदा हुन सक्दैन। पहिला क्राइस्टलाई कहिल्यै सानो बच्चा देखाउँदैनथे, क्रसमा देखाउँथे। यो अहिले देखाउँछ। अहिले नक्कल गरेका छन् हैन। बच्चाहरूले जानेका छन् धर्म स्थापकलाई कसैले यसरी मार्न सक्दैन।
त्यसैले कसलाई मारियो त? धर्म संस्थापकलाई यसरी क्रसमा चढाएर मार्न सक्दैनन्, हैन? कसलाई मार्यो त? हैन, जसमा प्रवेश गरे उनलाई दुःख मिल्यो। कसलाई मार्यो? जसमा क्राइस्टको आत्माले प्रवेश गरेको थियो त्यो शरीरको आत्मालाई दुःख भयो, उसलाई मारे। सत्व प्रधान आत्मालाई दुःख कसरी मिल्न सक्छ? सत्व प्रधान आत्मालाई दुःख हुँदैन, हैन? दुःख केले दिने रहेछ हामीलाई? दुःख दिने के रहेछ हामीलाई? विकारले के, हैन? जब हामी तमो प्रधान बन्छौँ नि तब नै हामी दुःखी बन्छौँ। यदि हाम्रो सत्व प्रधान भनेको हाम्रो आत्माका गुणहरू जो 7 गुणहरू फुल रूपमा हुन्छन् अथवा हामी एउटा सत्व गुणी आत्मा हुन्छौँ त हामीलाई दुःखको महसुस हुँदैन अथवा दुःखै हुँदैन। दुःख हुनु भनेको नै हामी भित्रको विकारले हो। त्यसैले जो पनि आत्मा धर्म संस्थापकहरू आउँछन्, पवित्र आत्मा आउँछ त उसलाई दुःख हुन त सक्दैन। त उनले के कर्म गरे जसले गर्दा यति दुःख भोगे? आत्मा नै सत्व प्रधान अवस्थामा आउँछ, सबैको हिसाब किताब चुक्ता हुन्छ। यस समयमा बाबाले सबैलाई पाहुन बनाउनुहुन्छ। त्यहाँबाट सत्व प्रधान आत्मा आएर दुःख भोग्नु पर्दैन। सत्युगबाट परमधामबाट जो पनि आत्माहरू अथवा कलिको अन्तमा यो रौरव नर्क भन्नुहुन्छ बाबाले, दुःख धाम भन्नुहुन्छ। यो दुःख धाममा आए पनि त्यो पवित्र आत्मा जब परमधाममा आउँछ नि उसले सुरुमा दुःख भोग्दैन, हैन? जब उसले आएर यहाँको सङ्ग लाग्छ अथवा चाहिँ उसले विकर्म गर्न थाल्छ अनि बल्ल विकर्मको सजावले दुःख भोग्छ। बाबा भन्नुहुन्छ त्यहाँबाट सत्व प्रधान आत्मा आएर दुःख भोग्नु पर्दैन, आत्माले नै भोग्छ नि। आत्मा शरीरमा छ भने दुःख हुन्छ। मलाई दुःख लागेको छ, यो कसले भन्यो? आत्माले भन्छ। यस शरीरमा कोही छ, उनीहरूले भन्छन् परमात्मा भित्र हुनुहुन्छ। यस्तो भए त मलाई दुःख हुन्छ किन भन्थे, हैन? परमात्मा यही भित्र हुनुहुन्छ भन्छन्, भगवान यहाँ भित्र भएको भए त मलाई दुःख हुन्छ किन भन्थे? सबैमा परमात्मा विराजमान हुनुहुन्छ भने परमात्माले कसरी दुःख भोग्नुहुन्छ? परमात्मालाई त दुःखहर्ता सुखकर्ता भनिन्छ। यो आत्माले पुकार्छ, हे परमपिता परमात्मा मेरो दुःख हर्नुहोस्। पारलौकिक बाबालाई नै आत्माले पुकार्छ। अहिले तिमीले जानेका छौ बाबा आउनु भएको छ, दुःख हर्ने युक्ति बताइरहनु भएको छ। आत्मा शरीरको साथमा नै सदा सम्पन्न र स्वस्थ बन्छ। मूल वतनमा त स्वास्थ्य सम्पत्ति भनिँदैन। शरीरको साथमा रहेर नै आत्मालाई सम्पन्न स्वस्थ भनिन्छ। त्यहाँ कुनै सृष्टि कहाँ हुन्छ र? त्यहाँ त हुन्छ नै शान्ति। कहाँ? परमधाममा। त्यहाँ तिमी स्वधर्म शान्तिमा टिकेका हुन्छौ। अहिले बाबा आउनु भएको छ सबैको दुःख हरेर सुख दिन। त्यसैले बच्चाहरूलाई पनि भन्नुहुन्छ तिमी मेरो बनेका छौ, कसैलाई दुःख नदेऊ। कसको बनेका छौँ हामी? दुःखहर्ता सुखकर्ताको बच्चा बनेका छौँ। त्यसैले कसैलाई पनि दुःख दिनु छैन। त्यसैले बच्चाहरूलाई पनि भन्नुहुन्छ तिमी मेरो बनेका छौ, कसैलाई दुःख नदेऊ। यो लडाईँको मैदान हो तर गुप्त। यो लडाईँको मैदानमा छौँ हामी त हामी गुप्त सेना। हाम्रो लडाई युद्ध स्थूल आँखाले देखिँदैन। र बाबा भन्नुहुन्छ त्यहाँ हुन्छ प्रत्यक्ष, त्यहाँ लडेको देखिन्छ प्रत्यक्ष। यो जुन गायन छ, युद्धको मैदानमा जो मर्छन् उनीहरू स्वर्गमा जान्छन्। त्यसको अर्थ पनि बुझाउनु पर्छ। कुन युद्धमा लड्नेवाला स्वर्गमा जाने रहेछ? विकारसँग लड्नेवाला, हैन? जो अहिले तपाईँ हाम्रै नै गायन रहेछ, जो ब्राह्मण आत्माहरू नै जो अहिले विकारसँग लडिरहेको छ, लड्दा लड्दै पनि ऊ हारेर गयो भने पनि स्वर्गमा ऊ आउँछ। अस्ति बाबाले भन्नुभयो नि
त्यो बाबाको बच्चा बनेको छ, फेरि गएर गिर्छ भने पनि ऊ फेरि आउँछ अरे कि स्वर्ग। भले सजाय त खाने भयो, पद पनि कम हुने भयो, तर आउन त आउँछ। त्यस्तै बाबा भन्नुहुन्छ त्यो कुन लडाई कुन सेना रहेछ, हामी रुहानी सेनाको कुरा रहेछ। यो जुन गाइन्छ युद्धको मैदानमा जो मर्छन् उनीहरू स्वर्गमा जान्छन्, त्यसको अर्थ पनि बुझाउनु पर्छ। यस लडाईको महत्त्व हेर कति छ, बच्चाहरूले जानेका छन्। यस लडाईको महत्त्व कति छ। विकारसँग जसले लड्न सक्छ नि त्यो नै महानाता बन्न सक्छ, होइन त। जसले जित्छ त्यो नै स्वर्गको महाराजा महारानी बन्न सक्छ। बाबा भन्नुहुन्छ त्यस लडाईमा मरेर कोही स्वर्ग जान सक्दैनन्, तर गीतामा भगवान वाच छ त्यसलाई सही मान्छन्। भगवानले कसलाई भन्नुभयो, त्यो लडाई गर्नेलाई भन्नुभयो वा तिमीलाई भन्नुभयो? त स्थूल लडाई लड्नेवालालाई भन्नुभयो वा हामीलाई भन्नुभयो? रुहानी सेनालाई भन्नुभयो, होइन? दुवैलाई भन्नुभयो। उनीहरूलाई पनि सम्झाइन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। ती स्थूल सेनाले पनि आफूलाई आत्मा सम्झेर बाबालाई चिनेर याद गरे भने तिनी पनि त स्वर्ग जान सक्छन्। त लड्दा चिन्नु पर्यो, होइन? ज्ञान बुझ्नु पर्यो। यो सेवा पनि गर्नु छ। अब तिमी यदि स्वर्गमा जान चाहन्छौ भने पुरुषार्थ गर। लडाईमा त सबै धर्मका हुन्छन्, सिख पनि हुन्छन्। ती त सिख धर्ममा नै जान्छन्। स्वर्गमा त तब आउन सक्छन् जब तिमी ब्राह्मणहरूसँग आएर ज्ञान लिन्छन्, होइन? बाबा भन्नुहुन्छ ती लडाई लड्नेवाला ती स्थूल सेनाहरू अनेक धर्मका हुन सक्छन्, होइन? बाबा भन्छ कुनै न कुनै इष्टदेवलाई उनीहरूले याद गर्छन्, तिनीहरूको पनि तिमीले सेवा गर। जब बाबाको परिचय दिन्छौ, आफूलाई आत्मा सम्झेर परमात्मा शिव बाबालाई याद गर्नुभयो भने तपाईँ कहाँ जानुहुन्छ? स्वर्गमा जान सक्नुहुन्छ, होइन? यसरी चाहिँ यो ज्ञान देऊ। त बाबा भन्नुहुन्छ जब तिमी ब्राह्मणहरूसँग आएर ज्ञान लिन्छन्, जस्तै बाबाको पासमा आउँदा बाबाले सम्झाउनुहुन्थ्यो तिमी लडाई गर्दा पनि शिव बाबाको यादमा रह्यौ भने स्वर्गमा आउन सक्छौ। बाँकी यस्तो होइन स्वर्गमा राजा बन्छ। स्वर्गमा त आउँछन् तर राजा त बन्दैनन्। उनीहरूलाई धेरै बुझाउन पनि सकिँदैन, उनलाई थोरै नै ज्ञान सम्झाइन्छ। लडाईमा आफ्नो इष्ट देवलाई याद त अवश्य गर्छन्। सिख छ भने गुरु गोविन्दको जय भन्छ। यस्तो कोही छैन जसले आफूलाई आत्मा सम्झेर परमात्मालाई याद गरोस्। बाँकी हो जसले बाबाको परिचय लिन्छन् ती स्वर्गमा आउँछन्। सबैका बाबा त एउटै हुनुहुन्छ, पतित पावन। उहाँले पतितहरूलाई भन्नुहुन्छ मलाई याद गर्यौ भने तिम्रो पाप काटिन्छ अनि मैले जुन सुखधाम स्थापना गर्छु त्यसमा तिमी आउँछौ। लडाईमा पनि शिव बाबालाई याद गर्छन् भने स्वर्गमा आउँछन्। जसले शिव बाबाको परिचय पाएको छ त शिव बाबालाई याद गर्छ भने ऊ स्वर्गमा आउँछ। त्यो युद्धको मैदानको कुरा भिन्नै हो, यो भिन्नै हो। बाबा भन्नुहुन्छ ज्ञानको विनाश हुँदैन। शिव बाबाका बच्चाहरू त सबै हुन्। अब शिव बाबा भन्नुहुन्छ म एकलाई याद गर्यौ भने तिमी मेरो पासमा आउँछौ मुक्तिधाममा। शिव बाबाको बच्चा त सबै हुन्, सारा संसारका आत्माहरू हुन्। तर जो ब्रह्माको बच्चा, ब्रह्मा मुखवंशाली बच्चा बन्दैन त उसले स्वर्गको भाग्य प्राप्त गर्न सक्दैन, होइन? त बाबा भन्नुहुन्छ फेरि जुन ज्ञान सिकाउँछु त्यो पढ्यौ भने स्वर्गको राजाई मिल्छ। कति सहज छ, स्वर्गमा जाने मार्ग सेकेन्डमा मिल्छ। हामी आत्माहरूले बाबालाई याद गर्छौँ। लडाईको मैदानमा त खुसीले जानुपर्छ। कर्म त गर्नु नै छ। देशको रक्षाको लागि सबै थोक गर्नुपर्ने हुन्छ। बाबाले कर्म नगर भन्नुहुन्न। ती स्थूल सेनाहरूलाई पनि देशको रक्षाको लागि सेनामा भर्ती भएको छ भने, होइन, जुन जे पनि काम गर्थ्यो काम गर, नछोड, तर बाबालाई याद गरेर गर। त्यहाँ त हुन्छ नै एक धर्म। कहाँ?
मतभेदको कुनै कुरा हुँदैन। यहाँ कति मतभेद छ। पानीको लागि, जमिनको लागि झगडा, पानी बन्द गरिदियो भने ढुङ्गा हान्छन्, अनाज दिएनन् भने झगडा हुन्छ। यहाँ के छ? मतभेद छ। जहाँ मतभेद हुन्छ त्यहाँ नै झगडा हुन्छ। त सतयुगमा हुन्छ एक मत। यो सतयुगमा जानको लागि हामी एकै बाबाको श्रीमतमा चल्यौँ भने नै हामी सतयुगमा जान सक्छौँ। नभए कहाँ जानुपर्छ? मतभेदमा आउँछौ भने फेरि त्रेतायुगमा आउनुपर्छ। तिमी बच्चाहरूलाई थाहा छ हामीले आफ्नो स्वराज्य स्थापना गरिरहेका छौँ। पढाइबाट राज्य पाउँछौँ। नयाँ दुनियाँ अवश्य स्थापना हुनु छ, निश्चित छ। त्यसैले कति खुसी हुनुपर्छ। निश्चित छ नयाँ दुनियाँ स्थापना हुनु नै छ। त्यसैले बाबा भन्नुहुन्छ कति खुसी हुनुपर्छ। कुनै पनि चिजमा लडाई झगडा गर्ने केही कुरा छैन। के छ? रहनु पनि धेरै साधारण छ। बाबाले सम्झाउनु भएको छ तिमी पतिको घरमा जान्छौ। कुन पतिको? शिव बाबा, हैन? त्यसैले अहिले वनवाहमा छौ। सबै आत्माहरू जान्छन्, शरीर कहाँ जान्छ र? शरीरको अभिमान पनि छोडिदिनु छ। हामी आत्मा हौ। 84 जन्म अब पूरा भयो। जति पनि भारतवासी छन् उनीहरूलाई भन भारत स्वर्ग थियो, अहिले त कलियुग हो। कलियुगमा अनेक धर्म छन्, सतयुगमा एउटै धर्म थियो। भारत फेरि स्वर्ग बन्नु नै छ। सम्झन्छन् पनि भगवान आउनु भएको छ। पछि गएर भविष्यवाणी पनि गरिरहन्छन्। वायुमण्डल देख्छन् नि। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ बाबा त सबैको हुनुहुन्छ नि, सबैको हक छ। बाबा भन्नुहुन्छ म आएको छु सबैलाई भन्छु, म एक्लै याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ। अहिले त मानिसहरूले जानेका छन् जति बेला पनि लडाई हुन सक्छ। यो त भोलि पनि हुन सक्छ, हैन? अचानक कुनै बेला पनि हुन सक्छ। त्यसैले सबै के गरेका छन्? तम तयारीमा छन्, हैन? बमहरू सबै बनाएर रेडी छ लडाईको लागि। त बाबा भन्छ कुनै बेला पनि यो हुन सक्छ। ओम शान्ति।
बाबा भन्नुहुन्छ कलियुगमा अनेक धर्म छन्, सतयुगमा एउटै धर्म थियो, भारत फेरि स्वर्ग बन्नु छ। सम्झन्छन् पनि भगवान आउनु भएको छ, पछि गएर भविष्यवाणी पनि गरिरहन्छन्, वायुमण्डल देख्छन् नि। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, बाबा त सबैको हुनुहुन्छ नि, सबैको हक छ। बाबा भन्नुहुन्छ म आएको छु सबैलाई भन्छु, म एकलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ। अहिले त मानिसहरूले जानेका छन् जति बेला पनि लडाई हुन सक्छ, यो त भोलि पनि हुन सक्छ। लडाई तेज हुन कहाँ बेर लाग्छ र? तर तिमी बच्चाहरूलाई थाहा छ अहिले हाम्रो राजधानी स्थापना भइसकेको छैन, त्यसैले विनाश कसरी हुन सक्छ हैन? बाबा भन्नुहुन्छ सबै विनाशका साधनहरू तयारी अवस्थामा छन्, तर अहिले हाम्रो राजधानी स्थापना भइसकेको छैन, त्यसैले अहिले रोकिएको छ अहिले हैन? त बाबा भन्नुहुन्छ त्यसैले विनाश कसरी हुन सक्छ? अझै बाबाको सन्देश चारैतर्फ कहाँ दिएका छौँ र? पतित पावन बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। यो सन्देश सबैको कानमा पुग्नुपर्छ। लडाई लागोस्, बम पनि खसोस्, तर तिमीलाई निश्चय छ हाम्रो राजधानी अवश्य स्थापना हुनु छ, तबसम्म विनाश हुन सक्दैन हैन? बाबा भन्नुहुन्छ लडाई लागोस्, बम खसोस्, तर तिमीलाई यो निश्चय छ नि जबसम्म हाम्रो राजधानी स्थापना हुँदैन तबसम्म विनाश हुन सक्दैन हैन? किनकि चारैतिर यो सन्देश पुग्नु छ है, सबै आत्मालाई यो सन्देश दिनु छ। त हामीलाई थाहा लाग्छ कि अझ विनाश, राजधानी स्थापना हुँदैछ, त विनाश अझ हुने बेला आउन त नजदिक आइसक्यो, तर अझ टाइम छ। विश्वमा युद्ध हुन्छ अनि विश्वलाई समाप्त गरिदिन्छन्। यो हो शिव विश्वविद्यालय, सारा विश्वलाई तिमीले ज्ञान दिन्छौ। एउटै बाबा आएर सारा विश्वलाई परिवर्तन गर्नुहुन्छ। उनीहरूले त कल्पको आयु नै लाखौं वर्ष भनिदिन्छन्, तिमीले जानेका छौ यसको अवधि पुरा 5000 वर्षको छ। भन्छन् क्राइस्ट भन्दा 3000 वर्ष पहिला स्वर्ग थियो। इस्लामी, बौद्ध आदि सबैको हिसाब किताब निकालिन्छ। उनीहरू भन्दा पहिला अरू कसैको नाम छँदै छैन। तिमीले तिथि तारिख बताउन सक्छौ, त्यसैले तिमीलाई कति नशा रहनु पर्छ हैन? बाबा भन्नुहुन्छ क्राइस्ट आउनुभन्दा 3000 वर्ष पहिला स्वर्ग थियो भने अहिले 2000 वर्ष भयो, त 5000 वर्ष पुरा भयो। त 5000 वर्षपछि फेरि के आउँछ? स्वर्ग नै आउँछ। हरेक धर्ममा यो भनिएको छ। त्यो बाबा भन्नुहुन्छ हिन्दूमा पनि के भनेछ? 5000 वर्षपछि फेरि हाम्रो भेट हुनेछ, भगवानले भन्नुभएको छ हैन 5 पाण्डवहरूलाई। त बाबा भन्नुहुन्छ तिमीले अहिले जुन पुरुषार्थ गर्छौ त्यसबाट 21 जन्मको लागि प्रारब्ध बन्छ। लडाई झगडा गर्यौ भने उच्च पद मिल्न सक्दैन, सजाय पनि खानु पर्नेछ। हामी लडाई झगडा गर्छौँ भने पद पनि उच्च मिल्दैन, सजाय पनि खानु पर्नेछ रे। कुनै पनि कुरा छ, केही छ भने बाबाको पासमा आऊ। सरकारले पनि भन्छ नि तिमीले आफ्नो हातमा कानुन नल्याऊ। सरकारले के भन्छ? आफ्नो हातमा कानुन नल्याऊ, सरकारकै कानुनमा हामी चल्नुपर्छ। त्यस्तै ईश्वरीय सरकारले जे भन्नुहुन्छ नि, त जे कसैले नराम्रो काम गर्छ त्यसले आफ्नो सजाय आफैले पाउँछ। तर त्यसलाई हामीले हाम्रो हातमा काम तैँले यसो किन भनिस्, तैँले यसो गर्नु हुँदैन भन्नु पाइन्छ क्या हामीले हैन? त्यसैमा नै फेरि झगडा हुन्छ। यसले मलाई यसो किन गर्यो, यसो किन भन्यो, यसो यो यस्तो नहुनु पर्ने, यस्तो हुनुपर्छ। त हामीलाई कानुन हातमा लिने आदेश बाबाले दिनुभएको छैन। जसले जेसुकै गर्छ त उसको कर्मको सजाय उसले आफै भोग्छ। त
तर म ठिक हुनुपर्छ, म बाबाको श्रीमतमा चल्नुपर्छ, म कति चलेको छु, कति बाँकी छ, कति मलाई सुधार्नु छ होइन, कति कमी कमजोरी म भित्र छन्। त हामीले आफूलाई चेक गर्नु छ, अरूलाई चेक गर्नु छैन। चेक गर्न लाग्यो भने त यो झगडा भइहाल्छ होइन। र बाबा भन्नुहुन्छ, ईश्वरीय सरकारले नि भन्छ नि, तिमीले आफ्नो हातमा कानुन नल्याऊ। कसैले भन्छन् हामीलाई बेलायतको बुट चाहिन्छ, कोही बाबाको बच्चालाई बेलायतको बुट चाहिन्छ अरे होइन, केही कुरा आमा बुवाको घर कमाइ छैन त फेरि बुट कहाँको चाहियो, बेलायतको चाहियो। त बाबाको बच्चालाई केही कुराको सोख हुन हुँदैन होइन त। अमेरिकाको बेलायतको बुट, फलानु कपडा, यस्तो यस्तो राम्रो राम्रो चिजले सज्यौ म होइन, त्यस्तो चाहना हुनु हुँदैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू अहिले तिमी वनवाहमा छौ, अहिले तिमी वनवाहमा छौ, त्यहाँ तिमीलाई धेरै माल मिल्छ। कहाँ मिल्छ? सत्यमा धेरै, कुनै कुरा इच्छा गर्नु पर्दैन, सबै कुरा बाबाले दिँदै हुनुहुन्छ। विनाशी दुनियाँमा किन चाहियो होइन, निर्वाह भयो के। बाबा भन्नुहुन्छ, बाबाले त राइट नै सम्झाउनुहुन्छ नि, यो कुरा ठिक होइन हो कि होइन, ठिक हो। त्यहाँ तिमीले यो आशा किन राख्छौ, यहाँ तिमीले यो आशा किन राख्छौ रे, विनाशी दुनियाँमा आशा किन राख्छौ, यो लाउन पाइन्थ्यो, खान पाइन्थ्यो होइन, यस्तोमा बस्न पाइन्थ्यो। त यस्तो आशा यहाँ राख्नु छैन। यहाँ त धेरै साधारण रहनुपर्छ, नत्र देह अभिमान आउँछ। साधारण रहिएन भने त देह अभिमान, लाउने खाने यो पनि के हो त, देह अभिमान हो। यसमा आफ्नो मत चलाउनु हुँदैन। बाबाले जे भन्नुहुन्छ, बिरामी आदि छ भने डाक्टर आदिलाई पनि बोलाउनुहुन्छ। दबाई आदिबाट सम्भाल त सबैको हुन्छ। बाबाको बच्चा बन्यो, दबाई नै गर्नु पर्दैन भन्नु त छैन, दबाई पनि गर्नु पर्यो, सम्भाल पनि गर्नु पर्यो शरीरलाई। फेरि पनि हर कुरामा बाबा बस्नु भएको छ। श्रीमत त श्रीमत हो नि, हरेक कुरामा के गर्नुपर्छ, बाबाको श्रीमत अनुसार गर्नु पर्यो। निश्चयमा नै विजय छ। उहाँले त सबै थोक जान्नुहुन्छ नि, बाबाको रायमा चल्नुमा नै कल्याण छ। आफ्नो पनि कल्याण गर्नु छ। कसैलाई हिरा तुल्य बनाउन सक्दैनन् भने कौडी तुल्य भए नि। कसैलाई हिरा तुल्य बनाउन सक्दैन भने ऊ के भयो, कौडी तुल्य भयो नि। हिरा बन्न लायक छैनन्, यहाँ मूल्य छैन भने यहाँ पनि मूल्य हुँदैन। यहाँ पनि मूल्य छैन भने कहाँ सत्यमा पनि उसको मूल्य हुँदैन, अथवा पद उचा उसको उहाँ हुँदैन। सेवाधारी बच्चाहरूलाई सेवाको कति सोख हुन्छ, चक्कर लगाइरहन्छन्। सेवा गर्दैनन् भने उनलाई रहमदिल कल्याणकारी केही पनि भनिँदैन। बाबालाई याद गर्दैनन् भने तुच्छ काम गरिरहन्छन्। बाबालाई याद गर्दैनन् भने तुच्छ काम गरिरहन्छन्, पद पनि तुच्छ पाउँछन्। यस्तो होइन, मेरो त शिव बाबासँग योग छ, बिके त हो नै। शिव बाबाले ब्रह्मद्वारा नै ज्ञान दिन सक्नुहुन्छ। केवल शिव बाबालाई याद गर्छौ भने मुरली कसरी सुन्छौ होइन। ब्रह्मासँग मेरो सम्बन्ध केही छैन, शिव बाबासँग छ मात्रै छ होइन। कोही त्यस्ता आत्माहरू पनि थिए पहिला र अहिले पनि छन् कही आत्माहरू। त बाबा भन्नुहुन्छ, ब्रह्मा नै नभएको भए तिमीले मुरली कसरी सुन्न सक्थ्यौ? बाबाको त शरीरै छैन होइन त, ब्रह्मद्वारा नै त मुरली सुन्न सक्यौ। फेरि नतिजा के होला, त्यस्तो आत्माको नतिजा के होला? पढ्दैनौ भने पद के पाउँछौ, यो पनि जानेका छौ। सबैको तकदिर उच्च बन्दैन, त्यहाँ पनि त नम्बरवार पद हुन्छन् सतयुगमा। सबै महाराजा महारानी त हुँदैनन्, कोही राजा प्रजा दासदासी सबै चाहियो। पवित्र त सबैलाई हुनु छ, आत्मा पवित्र नबनेसम्म शान्ति धाम जान सक्दैन। बाबा सम्झाउनुहुन्छ, तिमीले सबैलाई यो ज्ञान सुनाउँदै जाऊ। कसैले अहिले नसुने पनि पछि गएर अवश्य सुन्छन्। अहिले जतिसुकै जोडले विघ्न तुफान आओस्,
तर तिमी डराउनु हुँदैन, किनकि नयाँ धर्मको स्थापना भइरहेको छ नि। तिमीले गुप्त रूपमा राजधानी स्थापना गरिरहेका छौ। बाबा सेवाधारी बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ। तिमीले आफूलाई आफैले राज तिलक दिनु छ, श्रीमतमा चल्नु छ। हैन, कसैले हामीलाई राज तिलक दिने होइन, राज तिलक आफूले आफैलाई दिनुपर्छ, अथवा आफैले दिने लायक हामी आफै बन्नु पर्यो। बाबाको श्रीमतमा चल्नु पर्यो। यसमा आफ्नो हठ चल्न सक्दैन। फोकटमा आफूलाई घाटा पार्नु हुँदैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू सेवाधारी र कल्याणकारी बन, सेवाधारी र कल्याणकारी बन। शिक्षकले विद्यार्थीलाई भन्छन् नि, पढेर छिटो प्रगति गर। तिमीलाई 21 जन्मको लागि स्वर्गको छात्रवृत्ति मिल्छ। डिनास्टीमा जानु यही ठुलो छात्रवृत्ति हो नि। हैन, बाबा भन्नुहुन्छ त्यहाँ कुनै सबै 21 जन्मको प्राप्ति बाबाले त्यहाँ दिनुहुन्छ। हैन, अहिले गरेको कर्म स्वर्गमा। अच्छा, मिठे मिठे सिकिला दे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, नमस्ते बाबा। धारणाको लागि मुख्य सार, पहिला पोइन्ट, सङ्गममा धेरै सिम्पल साधारण रहनु छ। सङ्गममा धेरै सिम्पल साधारण रहनु छ, किनकि यो वनवाहमा रहने समय हो। किनकि यो वनवाहमा रहने समय हो। यहाँ कुनै पनि आशा राख्नु हुँदैन। यहाँ कुनै पनि आशा राख्नु हुँदैन। कहिल्यै कानुन आफ्नो हातमा लिनु हुँदैन। कहिल्यै कानुन आफ्नो हातमा लिनु हुँदैन। लडाई झगडा गर्नु हुँदैन। लडाई झगडा गर्नु हुँदैन। फेरि सुन्नु, सङ्गममा धेरै सिम्पल साधारण रहनु छ, किनकि यो वनवाहमा रहने समय हो। यहाँ कुनै पनि आशा राख्नु हुँदैन। कहिल्यै कानुन आफ्नो हातमा लिनु हुँदैन। लडाई झगडा गर्नु हुँदैन। सिम्पल रहन्छ। बाबाले भन्नुभयो नि, हामीले केही कुराको आशा राख्छौँ, लाउने खाने रहनेको भने त्यहाँ के आउँछ? देहाभिमान आउँछ। देहाभिमानलाई त त्याग्नु छ। अच्छा, दूसरा पोइन्ट छ, विनाशभन्दा पहिला, विनाशभन्दा पहिला नयाँ राजधानी स्थापना गर्नको लागि सबैलाई बाबाको सन्देश दिनुपर्छ। सबैलाई बाबाको सन्देश दिनुपर्छ। बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने, मलाई याद गर्यौ भने
विकर्म विनाश हुन्छ, विकर्म विनाश हुन्छ, अनि तिमी पावन बन्छौ, अनि तिमी पावन बन्छौ। फेरि सुन्नु, विनाश भन्दा पहिला नयाँ राजधानी स्थापना गर्नको लागि सबैलाई बाबाको सन्देश दिनुपर्छ। बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ अनि तिमी पावन बन्छौ। वरदान, बाबाद्वारा सफलताको तिलक प्राप्त गर्ने, बाबाद्वारा सफलताको तिलक प्राप्त गर्ने, सदा आज्ञाकारी, सदा आज्ञाकारी दिल तख्त नसीन बाबा, दिल तख्त नसीन बाबा। बाबाद्वारा सफलताको तिलक प्राप्त गर्ने, सदा आज्ञाकारी दिल तख्त नसीन बाबा। विस्तार छ। भाग्य विधाता बाबाले, भाग्य विधाता बाबाले सधैँ आफ्ना आज्ञाकारी बच्चाहरूलाई, सधैँ आफ्ना आज्ञाकारी बच्चाहरूलाई सफलताको तिलक लगाउनुहुन्छ। कसलाई लगाउनुहुन्छ सफलताको तिलक? आज्ञाकारी बच्चाहरूलाई सफलताको तिलक लगाउनुहुन्छ। आज्ञाकारी ब्राह्मण बच्चाहरूले, आज्ञाकारी ब्राह्मण बच्चाहरूले कहिल्यै मेहनत वा मुस्किल शब्द, कहिल्यै मेहनत वा मुस्किल शब्द मुखबाट त केही संकल्पमा पनि ल्याउन सक्दैन, संकल्पमा पनि ल्याउन सक्दैनन्। उनीहरू सहज योगी बन्छन्, उनीहरू सहज योगी बन्छन्। त्यसैले कहिल्यै पनि निराश नबन, त्यसैले कहिल्यै पनि निराश नबन। सदा दिल तख्त नसीन बन, सदा दिल तख्त नसीन बन, रहम दिल बन, रहम दिल बन। अहम भाव र वहम भावलाई समाप्त गर, अहम भाव र वहम भावलाई समाप्त गर। फेरि सुन्नु, भाग्य विधाता बाबाले सधैँ आफ्ना आज्ञाकारी बच्चाहरूलाई सफलताको तिलक लगाउनुहुन्छ। आज्ञाकारी ब्राह्मण बच्चाहरूले कहिल्यै मेहनत वा मुस्किल शब्द मुखबाट त केही संकल्पमा पनि ल्याउन सक्दैन। उनीहरू सहज योगी बन्छन्, त्यसैले कहिल्यै पनि निराश नबन। सदा दिल तख्त नसीन बन, रहम दिल बन, अहम भाव र वहम भावलाई समाप्त गर। स्लोगन, विश्व परिवर्तनको मिति नसोच,
विश्व परिवर्तनको मिति नसोच। स्वयंलाई परिवर्तन गर्ने घडी निश्चित गर। स्वयंलाई परिवर्तन गर्ने घडी निश्चित गर। अब समय सिद्धिसक्यो, अब के गर्ने होला हैन, पुरुषार्थ गरेकै छैन, अब हामी त यस्तो अवस्थामा छौँ, कहिले गर्ने होला भनेर चिन्ता गर्नुको सट्टा के गर्नु छ, आफूलाई परिवर्तन गर्ने घडीलाई निश्चित गर। त्यो मितिलाई नसोच। विश्व परिवर्तनको मिति नसोच, स्वयंलाई परिवर्तन गर्ने घडी निश्चित गर। आजको मुख्य सार थियो, मिठे बच्चे बाबा आउनु भएको छ सबैको दुःख हरेर सुख दिन। त्यसैले तिमी दुःख हर्ताका बच्चाहरूले कसैलाई पनि दुःख दिनु हुँदैन। प्रश्न थियो, उच्च पद प्राप्त गर्ने बच्चाहरूको मुख्य निशानी के हुन्छ? उत्तर, उनीहरू सदा श्रीमतमा चलिरहन्छन्, कहिल्यै हठ गर्दैनन्, आफूलाई आफैले राज तिलक दिनको लागि पढाइ पढेर छिटो प्रगति गर्छन्, आफूलाई कहिल्यै पनि घाटा पार्दैनन्, सबैप्रति रहमदिल र कल्याणकारी बन्छन्, उनीहरूलाई सेवाको धेरै सोख हुन्छ, कुनै पनि तुच्छ काम गर्दैनन्, लडाई झगडा गर्दैनन्। गीत के थियो? तूने रात गवाई सोके, दिन गवाई खाके, हीरा जैसा जीवन गवाया, कौड़ी के पीछे भागे। ओम शांति।
जाना तेरा